हाई एभ्रिवन साथीहरू, गुड मर्निङ। तपाईँहरूलाई स्वागत छ हाम्रो च्यानल द क्युरिटी फ्यामिलीमा। फेरि पनि साथीहरू र म फेरि अर्को एउटा भ्लगमा आइसकेको छु र आज चाहिँ हाम्रो यो अर्को एउटा दिन नयाँ दिनमा चाहिँ आइसकेको छु। आज चाहिँ भोलिको के अरे अर्को आज चाहिँ हाम्रो दोकान सरेको दोस्रो दिन हो साथीहरू। हिजो चाहिँ सामानहरू ल्याएर यसरी यहाँ राखेको छ रुममा, अनि फेरि आज फेरि दोस्रो दिन हो। हामी सुतेर उठ्यो, उज्यालो भयो, अनि कुसल टोका सुत्दै हुनुहुन्छ। अनि बिहान बिहान यस्तो गर्मी भइरहेछ है साथीहरू, पसिना आइरहेको छ बिहान बिहानै पङ्खा चलेर पनि। अनि यस्तो छ यहाँको मौसम चाहिँ, पानी परेको छैन धेरै नै भइसक्यो साथीहरू। अनि अहिले चाहिँ हामी उठेर चाहिँ अब यहाँ केही मिलिरहेको छैन, किचन सिचन चुल्हा सुल्हा केही छैन, त्यही भएर अब नास्ता नै अब अहिले के खाने। कुसुले चाहिँ बिहान उठेर त्यो बदाम सदाम खाएको छ। अनि मेरो चाहिँ आज हिजो नै फेरि यहाँ धार सकेर यताउतै गर्न मिलेको छैन है। आज चाहिँ दोकान सफा गर्नुपर्ने खासमा, अनि दोकान सफा गरेर त्यहाँ भएको अलिअलि सामानहरू पनि त्यहाँ त्यो क्लियर गरेर यता लिनुपर्ने हो। अनि त्यही भएर चाहिँ म अब दोकान जान लागेको साथीहरू, हाम्रो छोरीको दोकान चाहिँ जान लागेको। अनि त्यहाँ चाहिँ सफा गरेर कुचुलाई उतै नास्ताहरू खुवाउनु पर्ला, अनि उतै सफा गरेर सामानहरू ल्याएर चाहिँ आउनु पर्ला भनेर चाहिँ अनि म चाहिँ दोकानको लागि तयार गएको साथीहरू। अब जानलाई जान दोकान, अनि यहाँ चाहिँ सामानहरू अब यस्तै छ, अनि उताबाट आएर मात्रै यहाँ चाहिँ मिलाएर अब पल्लक खानासाना पकाएर खाने हो यता। अन्त अहिले त यत्तिकै अब यो कता मिलाउनु कता खाना बनाउनु अल्ला र मल्ला छ है साथीहरू। यस्तो छ बजार मजाइन्छ कता कतै, यस्तो अवस्थामा कसरी खाना कता बनाउनु पत्तै पाइएन। अनि त्यही भएर म चाहिँ अब दोकानतिरै बरु दोकानको काम सकाएर एकहोर यता काम गर्न आउनु पर्ला भनेर अनि म चाहिँ जान्छु अब दोकानतिर। मेरो दोकानमा आइसक्यो साथीहरू, अनि अब चाहिँ म यो भाँडाहरू यहाँ थैलोमा हाल्दैछु। अनि यो भाँडाहरू चाहिँ सबै बोडीमा हालेर अनि घर लगेर राख्छु, अनि त्यसपछि आएर टेबल पनि उता लगेर राख्छु स्टोरमा। त्यसपछि बल्ल यहाँ चाहिँ सफाइ गरिदिन्छु यहाँ रुमको। अनि यहाँ दुईवटा फुतुरीहरू चाहिँ यहाँ खेल्दैछन् दुई बहिनी। अनि बाहिर चाहिँ घाम, बाहिर यति जोडले घाम लागेको छ साथीहरू, अब धार पनि सकिरह, अब अलिअलि गरेर चाहिँ सफा गर्नु पर्ला यहाँ। सफा हुँदैछ है, र टेबलहरू बाहिर लगेर राखिदिउँ। टेबल यो आराम टेबल चाहिँ बाहिर लगेर राखिदिउँ। आन्टीले एउटा आन्टीले किन्नु भएको थियो, अनि त्यो चाहिँ बाहिर निकालेर राखिदिएको छौँ। सबै सामानहरू बिक्री भएको सामानहरू चाहिँ बाहिर निकालेर राख्दैछौँ। अनि यहाँ चाहिँ एउटा टेबल छ, यो चाहिँ हाम्रो घरको दिदीले नै राखेको थियो अरे, उहाँले भन्नुभएको छ। अनि एउटा टेबल बाँकी रह्यो, यो टेबल चाहिँ उता लगेर राख्छु टाइपकोमा। अनि त्यो भाँडाहरू लगेर भन्छ हो, अब यता चाहिँ सफाइ गर्नु भयो यहाँ वरिपरि बसिरहने आइरहने फेरि ल लास्ट त छ त्यो अब हाम्रो दोकानको भिडियो। आजबाट मैले छोरे दिदीलाई चाबी हस्तान्तरण गरे, खै कारण भयो ल खतम आजबाट भयो। रङ रङ सफा सक्यो, खाली भयो अब म अर्कै मन त हुन्छ, दुःख सम्झिँदा त खुसी लाग्छ नि। अँ भइहाल्छ नि, अब यत्रो वर्ष गरेको बसेको किन हुन्न अब दिदी। ल बाई बाई पङ्खा न माछा बद्दा कता गयो, गयो माछा बद्दा जता सुकै छ अब। पाँच हजार दिदीको पसल, हाम्रो पसल, अब गुड बाई पसल। म त नफाट भयो
यहाँ पुराइ देखा भाइ पुराइन किन यानी भुजबिन चाते नै पेरछ चाते को लगाए भनेर ओ नफाटे भ हो त बाहिर हिँदा भ अलि राम्रो छैन घर बस्छ त त्यस्तो के न्यू नै नला सहयोग त सहयोग हो ओके ल दिदी अहिलेसम्म बसियो केही गल्ती गरेको भयो दुःख लागेको भयो माफ गरिदिनु होला अनि मैले भन्थेँ गाली गर्थे राम्रो त भइरहेको थियो रमाइलो भइरहेको थियो अब के गर्नु अब मेरै आफ्नै समस्या छोडेको हेर्नु तपाईँसँग केही नराम्रो छैन है उल्टेर मैले गाली गर्थेँ तपाईँलाई होइन भन्नुहुन्थ्यो कति सिकाउनु भयो त्यो त कति दिदीले नि त हेल्प गर्नुभएको मलाई चाउमिन बनाउनु सिकाउनु भयो के बनाउनु सिकाउनु भएको सुरुमा अब म त्यहाँ भयो नि आइरहेको छु त यता किनमेल गर्ने यतै हो आइ आम्ला बसौँला फेरि सब निस्क्यो के थैला किन माथि राख्नुभएको यो ए तल राख्ने हाल यो रुमको हालत देखेर मलाई त्यसै गर्मी लागिरहेको छ साथीहरू आज म चाहिँ दोकानमा सबै अब सफा सफा गरेर अनि दिदीलाई चाबी बुझाएर चाहिँ भर्खरै रुममा आएँ साथीहरू अब चाहिँ एकछिन आराम गरेर खाना पनि खाएको छैन आज यो चुल्हाहरू मिलेर खाने यो सामानहरू मिलेर खाने त्यहीबाट अनि कुचुल चाहिँ अघि नास्ताहरू गऱ्यो नास्ताहरू खाइसक्यो कुचुल चाहिँ अब हामी चाहिँ अब यो अलिकति सामानहरू मिलाएर अब चुल्हा राख्ने जति बनाएर अनि पनि पकाएर खाने हो अनि अब रुम सफा गर्छौँ साथीहरू अब सामानहरू मिलाउँछौँ त्यसपछि अनि हाम्रो रुम कस्तो हुन्छ तपाईँहरूलाई देखाउने छु अहिले चाहिँ एकछिन आराम गर्छु अनि त्यसपछि सामानहरू मिलाउँछु साथीहरू कसैले चाहिँ ऱ्याग यता सारिसक्नु भएको रहेछ एउटा अब यता फ्रिजहरू यता सारिदिन्छु अनि यतातिर चाहिँ अब चुल्हा चुल्हा अब फिट गर्नु पऱ्यो यस्तो भएको छ है साथीहरू सामान गच्याङ मज्याङ भएको छ यस्तो गर्मी भएर आयो होला झन् गर्मी भएर है सामानहरू यस्तो भएर जता कतै लथेर म भाउँछ हेलो साथीहरू मैले चाहिँ रुमको सामानहरू चाहिँ यताउता घसल घुसुल पारेँ यताउता मिलाएर चाहिँ सकेँ साथीहरू अनि अहिले चाहिँ यस्तो भएको छ हाम्रो रुममा सामानहरू अब गजाङ मजाङ अझै छ है राम्रोसँग अब मिलाउन सकेँ एउटा रुममा कता कता मात्र मिलाउनु उयो भएन है साथीहरू अनि त्यही भएर चाहिँ मैले अब मेन मेन उयोहरू चाहिँ मिलाएर राखेँ अब अलिकति जग्गा चाहिँ अगाडि बनाउनु पऱ्यो त्यहीबाट यता फ्रिज चाहिँ यता राखेछु पानी फ्रिज यता राखेछु साथीहरू अनि यता चाहिँ बचेकुचेका सामानहरू त्यही भित्र बक्सभित्र हालेर राखिदिएको छु अनि किचन राख चाहिँ यता सारे हजुर एकछिन आराम गर्दै मिलाउँदै धार सत्किएको छ है धार नसत्किएको भए त मैले फटाफट गरिहाल्थेँ अनि धार सत्किएको कारणले उठाउन पनि सकिँदैन कि यता र उता उठ्न पनि सक्दैन म बस्यो भने त्यस्तो भइरहेछ साथीहरू अनि त्यही भएर चाहिँ म एकछिन आराम गर्दै गर्दै मिलाउँदै गरेर चाहिँ बल्ल बल्ल सकेँ अनि यतातिर गजाङ गजाङ यतातिर राखिदिएको छु है साथीहरू यो सिलिन्डरहरू किचन चाहिँ यता भयो अनि सामानहरू सबै त्यतैतिर राखिदिएको छु यो साइडमा अनि दाल मसला दाल मसलाहरूको डिब्बाहरू चाहिँ सबै यता राखेको छु अनि भाँडाकुँडाहरू त्यो ऊहरू चाहिँ मसिनहरू मिक्सरहरू सबै त्यता राखिदिएको छु भाँडाकुँडा गिलास कटोरी सबै त्यतै राखिदिएको छु है
अनि अनि चाहिँ अब यता चाहिँ कपडा चाहिँ यहाँ माथि झोलामाथि परेर पत्याएको त छैन, यत्तिकै गजक गुजुक भरिरहेको छ साथीहरू। अब एक दिन भोलितिर चाहिँ अब अर्को दिन अलि आराम गरिसकेपछि थकाइ नलागेको बेला चाहिँ मजाले मिलाएर राख्छु, अनि बिस्तारा नै यतै परेर यस्तो यत्तिकै। खोइ थाहा छैन मलाई कसको हो र। अनि ए साथीहरू बल्ल बल्ल मिलाएर सकेँ, अब कपडा धुन्छ बाहिर, कुचुको भोलिको ड्रेसहरू धुनु छ, अनि नुहाइधुवाइ गर्नु छ, त्यसपछि चाहिँ खाना बनाएर खानु छ। अनि आज चाहिँ हामी चौचौनी खाएर बसेको बिहान चाहिँ, अब चाहिँ बल्ल नुहाइधुवाइ गरेर यताउति गरेर चाहिँ म कपडा सपडा धोएर सुकाउँछु पहिला, अनि नुहाउँछु साथीहरू, अनि त्यसपछि बल्ल खाना बनाउँछु, अनि बल्ल खाना खाने। हस् बेबी, यी सुती सुती नखाऊ न, घाँटीमा अड्किन्छ। कुचुलाई चाहिँ मजा आएछ सुत्न यहाँ माथि माथि। कुचु चाहिँ भयो दिउँसो अलिकति होमवर्क गऱ्यो, अनि त्यसपछि भुसुक्कै सुतिन्, अनि त्यसपछि अहिले पछि सचिता छैन नै। दीक्षा दिदी चाहिँ म कपडा धुन्छु, अनि त्यसपछि खाना बनाउँछु साथीहरू। अब चाहिँ आजको भिडियो चाहिँ हाम्रो यहाँ यति हो। म आजको अब चेन्ज सामान सारेपछि अनि को पछिको भिडियो चाहिँ थियो आजको साथीहरू ब्लग थियो। अनि यहाँबाट चाहिँ हामी बाहिर जाने साथीहरू, भिडियो आजलाई चाहिँ यही थियो, आजलाई चाहिँ यति नै साथीहरू। अब भोलि के हुन्छ भोलिको ब्लगमा तपाईँहरूलाई देखाउने छु। हजुर क्या भन्ता है बेबी, बाहिर साँझो पर्न लागेछ, झ्याल भए त टिङलिङ्ग देखिन्छ बाहिर। ल बाई गरिदियो, बाई एभ्रिवन, ल फेरि भोलि भेटौँला साथीहरू है। ल साथीहरू आजलाई चाहिँ भिडियो यति नै, फेरि भोलिको ब्लगमा हामीहरू आउने छौँ। अनि आजलाई चाहिँ बाई बाई साथीहरू, बाई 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 बाई।